हेलो नमस्ते सबैजनालाई म चाहिँ एलिना लिम्बू अनि आज चाहिँ हामी सब्जी किन्न जानेछौँ दुईजना हेरिदिनु होला है उहाँ र म जाँदै गरेको चाहिँ गेट खोल्नुपर्ने हुन्छ साथीहरू उहाँले खोलिदिनु भयो अब म जान्छु अनि उहाँ आउनुहुन्छ गेट बन्द गर्नुपर्ने हुन्छ साथीहरू यस्तो दोकान चाहिँ बस्छौँ मेन रोडमा निस्केर जानुपर्ने हुन्छ गाइज अनि यो चाहिँ फिल्म हल हो ठिक्कसँगले हाम्रो चाहिँ फिल्म हेर्नु पर्यो भने चाहिँ नजिकै पर्छ फिल्म हल अनि हामी जाँदैछौँ बुढाबुढी राम्रोसँगले सब्जी किन्न ब्याग पनि बोकाएर पठाउनु भएको छ आमाले चाहिँ यस्तो ब्याग सब्जी किन्न बोकेर ल्याउनु भनेर चाहिँ बुढाहरू चाहिँ फुटबल खेल्दै रहेछ साथीहरू यो मेन रोडदेखि चाहिँ कति ठुलो देखेको हो हल फिल्म हल मेन रोड हो सिधा छ मेन रोड शीतल भइरहेछ हावा सारा आइरहेछ तपाईँले आएर शीतल भइरहेछ पनि शीतल भइरहेछ एन्जिला भन्ने मुभी चाहिँ चलिरहेको रहेछ हलमा अब एक दुई दिन पछि आएर हेर्नु पर्ला आज चाहिँ सब्जी किनेर घर जाने है गाइजहरू बिस्तारै हिँडेर जाँदैछ है हामी चाहिँ अब जाने के बेबी हो र अझै कति आउन बाँकी छ हामी अब चाहिँ पुग्न आँटेको होला हौ निकै टाढो छ होला मान्छेहरू चाहिँ कति धेरै छ गाइजहरू अनि यहाँ सब्जीहरू किन्यौँ हामीले यहाँ मान्छेहरू कति धेरै छ फाइनल्ली हामी चाहिँ सब्जी किनेर आइसकेको छौँ उहाँले चाहिँ त्यहाँनिर गाजर र सिमी बोक्नु भएको छ मैले चाहिँ यहाँनिर केहरू छ आज चाहिँ धेरै सामानहरू किनेको अनि मलाई चाहिँ यो पनि किने दिस इज माई फेभरेट अब लाग्दैछौँ है त साथीहरू हाम्रो घरतिर बाइकमा भन्नु नमिल्ने हिँड्दै लाग्दैछौँ गाइजहरू अब भिडभाडले गरेर भिडियोहरू पनि राम्रो बनाउन पाएन सो भिडियो कस्तो लाग्छ कमेन्ट जरुर गर्नु होला भन्दै हाम्रो इभिनिङ वाक चाहिँ खतरा
अनि साथीहरू उहाँले चाहिँ भारी बोकिदिनु भएन मेरो। मैले चाहिँ आफै बोकेर हिँडिरहेको छु। धेरै गर्मी छ, गर्मी भइरहेछ अनि गरौँ पनि छ। के किनौँ अनि उहाँले चाहिँ सघाउनु पनि हुँदैन बोक्न, म आफै बोकिरहेको छु बिचरा म। आफै हिँड्दैछ, के गर्नु। अब आएन लाइनमा, बोकिदिनु भयो अब चाहिँ निकै। तर हेर्दा सानो देखिँदैन, झोला कम्ती गरौँ देखिँदैन हौ, कम्ती गरौँ छैन। अब लाइनमा आउनु भयो अब चाहिँ, यतिको चाहिँ हुनुपर्छ नि। म चाहिँ खाली हिँडिरहेको छु गाइजहरू, अनि खाली हिँडिरहेको छु। गर्मी भयो। यति धेरै गाडी चाहिँ कसले बनाएको होला? तर हेरेरै थाक्छु हो गाइजहरू। झोला बोकेर हिँडिराख्नुहुन्छ। हेरेर थाकिहाल्छ। यतिको सब्जी बोकेर हिँड्नुपर्छ है जिन्दगीमा। हामीले चाहिँ मेन रोड छोडेर आइसकेको। मैले कसँगले चिसो खाँदै गरेको। चिसो उहाँले पनि खाँदै हुनुहुन्छ। उहाँको फेभरेट स्प्राइट एन्ड माई फेभरेट कोका कोला। चाहिँ घर आइसकेको छु अनि त्यस पछाडि सब्जीहरू पनि फ्रिजमा राखेको छ। अब भिडियोहरू चाहिँ सब्जीहरू किन्दाखेरि पनि भिडियोहरू बनाउनु पाएन, सो त्यसको लागि सरी। अनि भिडियोहरू कस्तो लाग्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै आजलाई चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा आउनु नै छ है त।